सड़क आसपासको नालीको पानी कटाउन सड़क मुनिबाट कलवर्ट निर्माण गर्ने गरिन्छ। तर कोशी राजमार्ग अन्तर्गत धनकुटाको हिलेदेखि शंखुवा सभाको टुटेसम्म नालीको पानी कटाउन ठाउँ ठाउँमा सड़क नै होचो बनाइएको छ। तर त्यस्तो होचो स्थान सवारी साधनका लागि दुर्दशा बन्ने गरेको छ। एक रिपोर्ट। यो धनकुटाको हिलेबाट काठमाडौँसम्म दैनिक रूटमा चल्ने चण्डिका बस, यो बसलाई दैनिक हिले काठमाडौँ गर्दा सबैभन्दा समस्या पर्ने खण्ड हो हिले धनकुटा खण्ड। यसको कारण हो सडकको नालीमा जम्मा भएको पानी अर्कोतर्फ पठाउन सडकलाई नै होच्याइएर बनाएको स्थान, जसलाई स्थानीय तथा सवारी चालकले कज वे भन्ने गरेका छन्। यस्ता कज वेमा गाडी बढी ठोक्किने भएकाले समस्या भएको हो। यस्ता स्थानमा गाडी ठोक्किने भएकाले निकै होसियारीपूर्वक यात्रु ओह्रालेर कटाउनु पर्ने हुन्छ। यो समस्या भनेको लामो गाडीको लागि र गाडीको बनावटको हिसाबले र यो जुन लच्का छ, लच्काको गहिराईको कारणले चाहिँ समस्या भइरहेको छ। समस्या चाहिँ पछाडि हुन आउँछ, यो लच्काको गहिराई धेरै भइदियो र गाडी लामो भएकोले गर्दाखेरि यो समस्या हुन आयो। हिले धनकुटा खण्डको 12 किलोमिटरमा 10 कज वे रहेका छन्। तीमध्ये आधा भन्दा बढीमा लामा होचा सवारी साधन बढी ठोक्किने गरेका छन्। धनकुटादेखि टुटेसम्म भने 2 दर्जनको हाराहारीमा रहेका छन्। ती पनि कतिपय स्थानमा भत्किएका छन्, जसले गर्दा सवारी साधनलाई थप समस्या हुने गरेको छ। त्यसो त सडक डिभिजन कार्यालयले पनि यो समस्याको महसुस गरी अघिल्लो आर्थिक वर्षमै 7 कजवे हटाएर कलवर्ट निर्माण गर्न टेन्डर नै खुलाएको थियो। तर ठेक्का नलागेका कारण काम अघि बढ्न नसकेको तथा यो आर्थिक वर्षमा सो काम अघि बढाउने सडक डिभिजन कार्यालय धनकुटाले जनाएको छ। पहिला बनाएको स्ट्रक्चर हो, यसलाई के भन्छ, समस्या त छ, यसलाई नकार्न सकिन्न। अलिकति गाडीहरू सवारी साधनहरू चाहिँ तपाईँको ओभरलोड गर्नलाई अलिकति के भन्छ अप्ठ्यारो त छ। ठुल्ठुलो गाडीहरूमा चाहिँ के भन्छ अलिकति बडीले छुने यताउति त्यो छ। त्यसलाई चाहिँ हामीले योभन्दा 7-8 महिना अगाडि नै यसलाई 7 ठाउँमा चाहिँ यस्ता कजवेहरूलाई ह्युम पाइप कलवर्टद्वारा रिप्लेस गर्ने योजना थियो। त्यो अनुसारले चाहिँ हामीले टेन्डर पनि लगाएको हो। तर अब दुर्भाग्यवश भने त्यो टेन्डर चाहिँ लाग्न सकेन, त्यसले गर्दाखेरि त्यो काम हुन सकेन। र त्यसलाई चाहिँ हामी अब अर्को टेन्डरमा प्रयासरत छौँ र अर्को टेन्डरमा हाल्ने कोसिस गर्छौँ र त्यसलाई जति सक्दो चाँडो रिप्लेस गर्ने कोसिसमा छ। यस्ता सडकमा स्थानीय रुटमा सञ्चालित सवारी साधनलाई कम असर भए पनि बढी लोड भएका सवारी साधन, भ्रमणमा आउने लामा तथा होचा बढी भएका तथा साना सवारी साधन मारमा पर्ने गरेका छन्। कोशी राजमार्ग अन्तर्गत दरान धनकुटा खण्ड सडक ब्रिटिस सरकारले 2038 सालदेखि 2042 निर्माण गरिदिएको थियो, जहाँ सबै स्थानमा पानी कटाउन कलवर्ट निर्माण गरिएको थियो। तर त्यसपछि नेपाल सरकारले निर्माण गरेको धनकुटा हिले तथा हिले टुटे खण्डमा भने सडक माथिबाटै पानी कटाउन कजवे निर्माण गरेको थियो, जो अहिले सवारी साधनको समस्या बन्ने गरेको छ।